सम्पूर्णलाई भनौँ न आज जो नयाँ साथीहरू जोडिनु भएको छ र पहिलेदेखि जोडिनु भएका साथीहरू प्लस यो ओरिएन्टेसन क्लासदेखि अहिलेसम्म जोडिनु भएका साथीहरू यो म जुन अहिले हाम्रो यो बागमती प्रदेश र गण्डकी प्रदेशको जुन सिलेबस छ त्यसलाई टार्गेट गरेर जो हाम्रो क्लास यो अनलाइन लोकसेवा फास्ट ट्र्याक मैले चाहिँ चलाइरहेको छु हैन। त्यसमा मैले सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आज जुन भएको मोडेल इक्जाम छ त्यसको एक्सप्लेनेसनलाई म अगाडि बढाउन गइरहेको छु है त साथीहरू। प्रदेश लोकसभा आयोग बागमती प्रदेशको सिलेबस अनुसारको यो क्वेसन हो, प्र्याक्टिस टेस्ट हो है साथीहरू। त्यसपछि हाम्रो यसरी नै आउँछ तपाईको हैन बागमती प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौडा भनेर हैन। हाम्रो जहिले पनि हाम्रो हेर्दाखेरि नेपाल स्वास्थ्य हो हाम्रो हैन। त्यसपछि समूह भनेको मेडिकल ल्याब टेक्नोलोजी भन्छ र उपसमूह भनेको के हो त हाम्रो जेनरल मेडिकल ल्याब टेक्नोलोजी। त्यस्तै तह भनेको के हुन्छ त हाम्रो तह के हुन्छ त सहायक चौथो र पद भनेको हाम्रो ल्याब असिस्टेन्ट हुन्छ है त साथीहरू। त्यसरी नै लेखेको हुन्छ र एउटा अर्को कुरा चाहिँ लेखेको हुन्छ त्यसमा की भनेर लेखेको हुन्छ, त्यो भनेको मोस्ट इम्पोर्टेन्ट हुन्छ है साथीहरू। सबैजनाले एकदमै ध्यान दिएर आफ्नो कुन की परेको छ त्यो की चाहिँ नछुटाउनु होला है साथीहरू। बरु 2-4वटा क्वेसन छुटाइदिनु होला तर त्यो जुन माथिको की लेखेको हुन्छ नि साथीहरू त्यो की लेख्नु नबिर्सिनु होला। त्यो की यदि लेख्नु भएको छैन भने तपाईको क्वेसनै जाँच हुँदैन है त। ठीक छ साथीहरू। अब डिस्प्ले देखिराख्नु भएको छ नि साथीहरू, मेसेज गर्नु होला है। सुन्नुभयो? देखिरहेछ, स्क्रिन देखिरहेछ छ सर, ओके गुड। अब म यहाँ सुरु गर्न गएँ। यहाँ ठ्याक्कै तपाईले कहाँ थियो यो कोही कोही नयाँ साथीहरू हुन्छ हैन। नयाँ साथीहरूले के हुन्छ भन्दाखेरि यो कसरी स्टार्ट गर्ने भन्दाखेरि ठ्याक्कै त्यो लिंकमा म लिंक पठाउँदाखेरि त्यो लिंकमा क्लिक गरिसकेपछि ठ्याक्कै यस्तो आउँछ कि तपाईहरुले यहाँ बेस्ट विशेष भने यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यो बेस्ट विशेषमा क्लिक गर्नुभयो भने इन्टर योर डिटेल्स भनेको तपाईको डिटेल यहाँ नाम हाल्नु पर्यो, तपाईको नाम राख्नु। जस्तै म यहाँ आफ्नो नाम लेख्छु SRK भनेर है, SRK। अब तपाईको के नाम त फुल नाम लेख्नु होला है। फेरि PP त्यसपछि SZ यताउति नाम लेख्नु भयो भने त्यो तपाईको कसले एक्जाम दिएको थाहा हुँदैन है, त्यही भएर फुल नाम लेख्नु होला आफ्नो। त्यसपछि यसरी स्टार्ट क्विज गर्ने बित्तिकै यहाँ हेर्नुस् यो घडी चल्न सुरु भइसक्यो। 44 मिनेट 54 सेकेन्ड भनेर यसरी त्यो घडी चल्न थाल्छ। भनेपछि 45 मिनेटकै ड्युरेसनमा तपाईको लोकसेवाले पनि भन्छ र यहाँ जुन एक्जाम प्र्याक्टिस गराइन्छ त्यसमा पनि तपाईले 45 मिनेटमै एन्सर दिइसक्नुपर्छ है त साथीहरू। अब म यहाँ सुरु गर्न गएँ है त। 1 नम्बरको क्वेशन के छ त भन्दाखेरि हाम्रो व्हिच वर्म कजेज मायोकार्डाइटिस भन्छ। मायोकार्डाइटिस भनेको के हो त मसलको इन्फेक्सन। कहाँको मसलको इन्फेक्सन? हार्टमा। हार्टको जुन मायोकार्डियम छ मायोकार्डियमको मसलमा हुने इन्फेक्सन कुन पारासाइटले गराउँछ भन्न खोजेको क्वेशनले। अप्सन चाहिँ स्ट्रङ्गोलाइट्स, ट्राइचेरिस, एन्टेरोबियस, ट्राइचिनेला। एउटा चाहिँ एकदमै टिपेर राख्नु साथीहरू। के त भन्दाखेरि यो जुन ट्राइचिनेला स्पाइरालिस भन्ने जुन पारासाइट छ यो भनेको मसलमा इन्फेक्सन गर्छ है। यसलाई मसल पारासाइट पनि भन्छ है त, अथवा ट्राइचिना वर्म पनि भन्छ यसलाई है। यो वर्म हो एक प्रकारको हेल्मिन्थिक पारासाइट्स हो। हेल्मिन्थिकको पनि निमाटोड पारासाइट हो। निमाटोड पारासाइट हो है त। अब यसले मेनली चाहिँ कहाँ इन्फेक्सन गराउँछ त भन्दाखेरि मसल्सहरुमा। भन्छ मायोकार्डाइटिस भनेको इन्फ्लामेसन अफ मायोकार्डियम। मायोकार्डियममा जुन मसल हुन्छ त्यसको इन्फेक्सन के हो त मायोकार्डाइटिस हो। भन्छ ट्राइचिनेलाले गराउँछ है त साथीहरु, सम्झिनु होला। यसको सही उत्तर ट्राइचिनेला नै हो। अब 2 नम्बरमा सैटलिज्म टेस्ट इज डन फर भनेको छ। हेमोफिलस इन्फ्लुएन्जा हो कि प्रोटियस हो कि इकोलाई हो कि यस और यस हो। दैट मीन्स सैटलिज्म टेस्ट हेमोफिलस इन्फ्लुएन्जाको लागि गरिन्छ साथीहरु। यो भनेको स्पेशल टेस्टहरुको म लिस्ट दिन्छु कुन ब्याक्टेरियाको लागि कुन टेस्ट गरिन्छ भनेर हामी पढ्छौं। अहिले हामी ब्याक्टेरियोलोजी सुरु गर्दाखेरि है त। दैट मीन्स अहिले चाहिँ दिमागमा के राख्नु भन्दाखेरि सैटलिज्म टेस्ट के लागि गरिन्छ त भन्दाखेरि हेमोफिलस इन्फ्लुएन्जाको लागि गरिन्छ है त साथीहरु। अब अगाडि बढ्छौं हामी 3 नम्बरमा
मेडिकल टर्मिनोलोजी फर फ्याट कन्टेनिङ स्टुल इज, मैले भनेको थिएँ पारासाइटोलोजीको जिआरडिया च्याप्टर पढाउँदाखेरि होइन, फ्याट कन्टेनिङ स्टुललाई के भन्छौँ अथवा कुन पारासाइटको इन्फेक्सन भयो भने स्टुलमा फ्याट देखिन्छ साथीहरू है त, सम्झिनु होला। अब यसको इक्जाम्पल हेर्ने हो भने स्टोटेरिया, काइलुरिया, लिपिड्युरिया, फ्याटुरिया भन्छौँ हामीले होइन। द्याट मिन्स फ्याट कन्टेनिङ स्टुल जुन टर्म छ त्यसलाई हामी भन्छौँ स्टोटेरिया है त साथीहरू। यसको मिनिङ के हुन्छ त, स्टोटेरियाको डायरिया नै हो एक प्रकारको, जसमा के हुन्छ त फ्याटको मात्रा बढी हुन्छ हो। र यो कुन पारासाइटले गराउँछ भनेर सोध्छ, स्टोटेरिया इज अ क्लिनिकल फिचर सब भनेर क्वेसन पनि आएको छ। कुन पारासाइटले गराउँछ भन्दाखेरि जियार्डिया ल्याम्ब्लियाले है त साथीहरू, सम्झिनु होला। जियार्डिया ल्याम्ब्लियाको इन्फेक्सन भयो भने एउटा युनिक क्यारेक्टर छ के त भन्दाखेरि उसले चाहिँ उसको डायरिया हुँदाखेरि फ्याट पनि लुज भइरहन्छ, रिलिज भइरहन्छ है त साथीहरू। त्यही भएर फ्याट कन्टेनिङ स्टुललाई हामी स्टोटेरिया भन्छौँ र यो जियार्डियामा देखिन्छ है। र काइलुरिया भनेको काइल प्रेजेन्टिङ युरिन है त, र यो फिलियारिसिसमा देखिन्छ, यो पनि टिप्नु होला। काइलुरिया, लिपिड्युरिया भनेको लिपिड प्रेजेन्टिङ युरिन र फ्याटुरिया भनेको त जेनरली फ्याट प्रेजेन्टिङ युरिन हो होइन, एउटै कुरा हो, यो चाहिँ सम्झिनु होला। त्यसपछि हामी जान्छौँ 4 नम्बरमा, भ्यान्डेबर्ग रिएक्सन इज युज्ड फर एस्टिमेसन अफ, भ्यान्डेबर्ग रिएक्सन। अब हाम्रो जुन बायोकेमिस्ट्रीको टेस्टहरू छ त्यो सबैको प्रिन्सिपल हामीले पढ्नुपर्ने हुन्छ साथीहरू, कुन टेस्ट कुन प्रिन्सिपलबाट गरिन्छ र अदर्स मेथडहरू के छ त्यो सबै हामी डिटेलमा पढ्छौँ कुन सब्जेक्टमा, बायोकेमिस्ट्रीमा। अब यो भ्यान्डेनबर्ग रिएक्सन जुन छ तपाईँहरूले सुनिराख्नु भयो होला होइन, के को लागि हो भन्दाखेरि जीपीटी, बिलिरुबिन, एएलपी, क्रिएटिनिन छ यहाँ अप्सन। अब यहाँ यसको सही उत्तर धेरै साथीहरूले मिलाउनु भएको पनि होला होइन, यसको सही उत्तर बिलिरुबिन छ साथीहरू है। भ्यान्डेनबर्ग रिएक्सन हुन्छ र यो बाहेक बिलिरुबिनको लागि अरू कुन कुन मेथड हुन सक्छ त भन्दाखेरि हामीले मोस्ट कमनली जुन मेथड छ हाम्रो बिलिरुबिनको त्यो हामीले कुन मेथड हो साथीहरू, कुन मेथडबाट गर्छौँ तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला है त जेनरली। तर भ्यान्डेनबर्ग रिएक्सन पनि बिलिरुबिनको लागि नै युज हुन्छ है त। हो म्याले एनिमल लाइन, त्यसपछि अर्को पनि हुन्छ, हामीले मोस्ट कमनली युज कुन गर्छौँ त, जेनरासिक एन्ड ग्रब्स मेथड, मोडिफाइड जेनरासिक एन्ड ग्रब्स मेथड। यो सबै मेथडहरू हामी बायोकेमिस्ट्रीको क्लिनिकल केमिस्ट्री सुरु गर्दाखेरि पढ्छौँ है त। अगाडि जान्छौँ अब हामी। अब 5 नम्बरमा, द डिस्टेन्स बिट्विन सर्फेस इन कभर स्लिप इन हेमोसाइटोमिटर। जुन हेमोसाइटोमिटरको जुन हामीले कुरा गर्दाखेरि कभर स्लिप हुन्छ नि होइन, र कभर स्लिप र काउन्टिङ च्याम्बरको बिचको डिस्टेन्स कति हुन्छ भन्न खोजेको हो यो क्वेसनले है त साथीहरू, सम्झिनु होला। हो यसको जुन बिचको ग्याप हुन्छ त्यो जहिले पनि सम्झिनुहोस् 0.1 mm को हुन्छ है त, 0.1 mm को, जसलाई हामी डेप्थ भन्छौँ काउन्टिङ च्याम्बरको है त। डेप्थ कति हुन्छ त 0.1 mm हो। त्यो डेप्थको मिनिङ के हुन्छ त भन्दाखेरि जुन कभर स्लिप हुन्छ र तपाईँको काउन्टिङ च्याम्बरको जुन बिचमा एउटा ग्याप देखिन्छ साथीहरू हो, त्यो ग्यापलाई हामी डेप्थ भन्छौँ र डेप्थ जेनरली कति हुन्छ त हाम्रो 0.1 mm को डेप्थ हुन्छ है त। अब अगाडि बढ्छौँ हामी। द रेटिकुलोसाइट काउन्ट अफ एडल्ट इज, रेटिकुलोसाइट काउन्ट अफ एडल्टमा यसको नर्मल भ्यालु कति हुन्छ त भन्दाखेरि 4 to 6 हो कि 2 to 4 हो कि 0.2 to 0.20 अथवा 0.1 to 0.2। द्याट मिन्स एडल्टको कुरा सोधेको छ साथीहरू। भनेपछि एडल्टमा एकदमै थोरै हुन्छ रेटिकुलोसाइट्स, तर तपाईँले बच्चाको केसमा यदि हेर्ने हो भने रेटिकुलोसाइट्सको जुन पर्सेन्टेज छ अलिक एडल्टको भन्दा बढी हुन्छ नर्मल्ली है त। अब यहाँ एडल्टको कुरा गरेको छ भने यसको राइट एन्सर 0.2 देखि 2.0 इज द बेस्ट एन्सर। पर्सेन्टेजमा हुन्छ है यसको युनिट, सम्झिनु होला है साथीहरू। अलिकता फास्ट भयो होला है मैले बोलेको, तर हाम्रो टाइम एकदमै भनिरहेको छ, यसलाई एक्सप्लेन पनि गर्नु छ हामीले 45 मिनटमा, त्यही भएर अलिकता फास्ट बोलेको छु है त साथीहरू। अब र बच्चामा यसको पर्सेन्टेज हेर्ने हो भने 2 to 6% जेनरली भन्छ होइन बच्चामा है त। र यो रेटिकुलोसाइटलाई अरू के भन्छ भनेर क्वेसन आइरहेको हुन्छ साथीहरू, अहिले नै टिपिहाल्नुहोस् दिमागमा, नोटमा भन्दा पनि दिमागमा। के त रेटिकुलोसाइट काउन्टलाई यङ आरबिसी, इमेच्योर आरबिसी, त्यस्तै जुभेनाइल आरबिसी, त्यस्तै पोलिक्रोमेटिक इरेथ्रोसाइट पनि भन्छ है साथीहरू। यो भनेको कसको नाम हो त, रेटिकुलोसाइट काउन्टको नाम हो है त। यस्तो यो टर्महरू सम्झिराख्नु होला, सोधिरहन्छ। अब 7 नम्बरमा जान्छौँ। युरिक एसिड इन सेरम इज इन्क्रिज्ड इन, जुन युरिक एसिड छ सेरममा कुन कन्डिसनमा बढ्छ त तलको मध्ये, गटमा बढ्छ कि नेफ्रोटाइटिसमा बढ्छ कि एसएलईमा बढ्छ कि अल भनेपछि यसको सही उत्तर अल हुन्छ साथीहरू, सबैमा बढ्छ है त। युरिक एसिड सबैमा बढ्छ, तर कहिलेकाहीँ सम्झिनु होला है साथीहरू, यो अल नदिएर
अल नदिएर त्यहाँ अर्थराइटिस दिएको भए एन्सर के हुन्थ्यो त त्यहाँ बेस्ट गट हुन्थ्यो साथीहरू सम्झिनु गट भनेको के हुन्छ भन्दाखेरि यो भनेको गट भनेको युरिक एसिड जोइन्टमा गएर आफ्नो क्रिस्टलाइन फर्म भएर बनाउनु हो त्यसलाई भन्छौँ गट है त जोइन्टमा गएर युरिक एसिड आफ्नो क्रिस्टल फर्म लिएर बस्नुलाई गट भन्छौँ हो अब यहाँ अल भनेको छ त्यही भएर अलै हुन्छ यहाँ आन्सर तर यहाँ अर्को एउटा अर्थराइटिस दिएको भए बेस्ट एन्सर गट नै हुन्छ है त साथीहरू नेफ्रोटाइटिस भने किडनी डिजिजमा पनि पर्छ किनभने यो युरिक एसिड आरएफटीमा पनि पर्छ त्यस्तै एसएलई भनेको सिस्टेमिक ल्युपस इरिथ्रोमेटस हैन यो भनेको अटोइम्युन डिजिज हो द्याट मिन्स युरिक एसिड भनेको चाहिँ के हो त भन्दाखेरि अटोइम्युन डिजिजमा पनि पर्छ है त त्यही भएर अल यसको एन्सर हुन्छ यहाँ करेक्ट त्यसपछि अगाडि बढ्छौँ हामी 8 नम्बरमा वन पिन्ट ब्लडको अर्थ के हुन्छ त भन्दाखेरि 250 ml हो कि 450 350 550 द्याट मिन्स वन पिन्टको मिनिङ जहिले पनि सम्झिनु होला 350 हुन्छ है साथीहरू त वन युनिटको मिनिङ 450 हुन्छ यो पनि त्यहाँ 480 भन्छ हैन जनरली तर अप्सन अनुसार हाम्रो 450 चाहिँ दिएको हुन्छ 450 ml हुन्छ है युनिट र पिन्ट सम्झिनु होला र यो वन पिन्ट ब्लडमा के हुन्छ त भन्दाखेरि त्यसमा 49 ml सिपिजी हुन्छ र 301 ml के हुन्छ त ब्लड हुन्छ है र यसरी टोटल 350 ml को एउटा ब्लड ब्याग हुन्छ जसलाई हामी वन पिन्ट ब्लड ब्याग भन्छौँ है त वन पिन्ट ब्लड भन्छौँ ओके ठीक छ अब अगाडि बढ्छौँ हामी 9 नम्बरमा आरबिसी जोइन सेल बाई सेल टु फर्म स्ट्याक लाइक कोइन इज कल्ड द्याट मिन्स यो क्वेसनले भन्न के खोजेको भन्दाखेरि आरबिसी एक अर्कामाथि थुप्रिएर बसेर र भनौँ न एउटा चेन जस्तो बनाउनु एउटा कोइन लाइक स्ट्रक्चर बनाउनुलाई के भनिन्छ भनेर एउटा टर्म छ टेक्निकल टर्म छ मार्कोलोजीको त्यसलाई हामी के भन्छौँ यो प्रश्नले भन्न खोजेको हेमोलाइसिस भन्छौँ कि रोलेक्स फर्मेसन भन्छौँ कि श्रिङ्केज भन्छौँ कि लिपोलाइसिस भन्छौँ द्याट मिन्स यदि आरबिसी एक अर्कासँग टाँसिएर एक अर्कामाथि खादिएर बसेर कोइन जस्तो सिक्री जस्तो स्ट्रक्चर बनाउँछ भने त्यसलाई हामी भन्छौँ रोलेक्स फर्मेसन है त साथीहरू के भन्छौँ रोलेक्स फर्मेसन है यो टेक्निकल टर्म छ यो धेरै पटक सोधेको छ दिमागमा राख्नु होला 10 नम्बरमा जान्छौँ हामी आइजिई इज इन्क्रिज्ड इन इन्फेक्सन विच इज भनेको छ तलमध्ये कसको कुन अर्गानिजमको इन्फेक्सन भयो भने हाम्रो रगतमा के अरे इम्युनोग्लोबिन ई भन्छ हाम्रो इम्युनोग्लोबिनको एउटा छुट्टै च्याप्टर नै छ त्यो चाहिँ हामी डिटेलमा पढौँला द्याट मिन्स यहाँ आइजिई सोधेको छ चाहिँ कुनमा बढ्छ त भन्दाखेरि हाम्रो जहिले पनि सम्झिनु होला आइजिई भनेको एलर्जिक रिएक्सन अथवा पारासाइटिक इन्फेक्सन जुन छ त्यसमा बढिरहन्छ है त साथीहरू पारासाइटिक इन्फेक्सनमा बढ्छ सम्झिनु होला है यसको उत्तर र कुन ब्लड सेल पारासाइटिक इन्फेक्सन अथवा इन्फ्लामेसनमा बढ्छ भनेर यदि प्रश्न आएको छ भने त्यसको उत्तर के हुन जान्छ साथीहरू इयोसिनोफिल है त सम्झिनु होला इयोसिनोफिल पनि पारासाइटिक इन्फेक्सनमा बढ्छ अथवा कुनै पनि इन्फेक्सन कस्तो इन्फेक्सन त एलर्जिक इन्फेक्सन अथवा एलर्जिक इन्फ्लामेसनहरूको केसमा हाम्रो रगतमा जुन हुने ब्लड सेल छ त्यो कुन सेल बढ्छ त इयोसिनोफिल ओके अगाडि बढ्छौँ अब 11 नम्बरमा जाऊँ HbA1c हैन ग्लाइसेलेटेड हेमोग्लोबिन भन्छौँ यसलाई हामी यो टेस्ट किन गरिन्छ हैन टेस्ट इज डन इन विच अफ द फलोइङ पेसेन्ट कुन बिरामीको लागि गरिन्छ भनेर प्रश्न छ डायबेटिकको लागि हो कि गोनोरियाको लागि हो कि ट्युबरकुलोसिसको लागि हो कि सिफिलिसको लागि हो भन्छ यो काम गर्ने साथीहरूलाई थाहा होला हैन यो टेस्ट भनेको कमन टेस्ट हो के को लागि त भन्दाखेरि डायबेटिक पेसेन्टको लागि है त साथीहरू डायबेटिक पेसेन्टको लागि यो टेस्ट गरिन्छ जेनरली र यो पनि के पर्पजको लागि भन्दाखेरि के पर्पजको लागि द्याट मिन्स को भनौँ न ग्लुकोजको लेभल भन्छ प्रोग्नोसिसको रूपमा हेर्छ यसले डायग्नोसिसको रूपमा हैन है त साथीहरू द्याट मिन्स तपाईको सुगर कन्ट्रोल भएको छ कि छैन त्यो हेर्नको लागि यो टेस्ट गरिन्छ है त धेरै जस्तो साथीहरूले काम गरिराख्नु भएको साथीहरूले यो गर्नु पा भएको होला हैन यो टेस्ट जुन छ नि जेनरली हामीले नेफ्लोमेट्री मेथडबाट गर्छौं अब त्यही भएर यो टेस्टको बारेमा अलिकति हामीले पछि पढ्छौं पनि हैन जेनरली के को लागि गरिन्छ भनेर सोधेको छ यो भनेको डायबेटिक बिरामीको लागि गरिन्छ क्लियर छ त साथीहरू अगाडि बढौँ टाइम छैन बुझ्नु भयो अलिकति हतार भयो होला केही छैन ल
अब स्मलेस्ट डीएनए भाइरस इज भनेको छ तलका मध्ये कुन स्मलेस्ट डीएनए भाइरस हो पक्स भाइरस एडिनो भाइरस पार्भो भाइरस हर्पिस भाइरस द्याट मिन्स स्मलेस्ट डीएनए भनेको छ साथीहरू यसको राइट एन्सर हुन्छ पार्भो भाइरस हो पार्भो भाइरस चाहिँ डीएनए भाइरस है त अब म एक दुईटा पोइन्ट भन्छु टिपिहाल्नु अहिले नै फेरि हामी यो भाइरोलोजीमा पनि पढ्छौँ के टिप्नुस् त भन्दाखेरि के टिप्नुस् लार्जेस्ट डीएनए भाइरस को नाम लेख्नुस् पक्स भाइरस ओके त्यसपछि स्मलेस्ट डीएनए भाइरस पार्भो भाइरस ओके त्यस्तै लार्जेस्ट आरएनए भाइरस कोरोना भाइरस त्यस्तै स्मलेस्ट आरएनए भाइरस पिकोर्ना भाइरस टिपिराख्नुस् है साथीहरू पिकोर्ना भाइरस है त ल यो चाहिँ सम्झिनु होला अगाडि बढ्छौँ हामी मोस्ट एबुडेन्ट कार्बोहाइड्रेट इन नेचर यो जुन प्रकृति छ यसमा सबैभन्दा धेरै मैक्सिमम भनौँ न मैक्सिमम एमाउन्ट जुन कार्बोहाइड्रेटको छ त्यो कसको हुन्छ भन्न खोजेको हो अगारको हुन्छ कि ग्लाइकोजेनको हुन्छ कि स्टार्चको हुन्छ कि सेलुलोजको हुन्छ द्याट मिन्स यसको सही उत्तर सेलुलोज हुन्छ है त साथीहरू यो भनेको प्रकृतिमा सबभन्दा धेरै हुने कार्बोहाइड्रेटको फर्म हो है त सेलुलोज भनेको र जेनरली सेलुलोज ह्युमनले पचाउन सक्दैन है सम्झिनु होला कहिलेकाहीँ यो पनि सोधिन्छ विच अफ द फलोइङ कार्बोहाइड्रेट आर नट डाइजेस्टेड बाई ह्युमनले कुन कार्बोहाइड्रेट पचाउन सक्दैन भनेर क्वेसन पनि तपाईँले बुकहरुमा भेट्न सक्नुहुन्छ त्यसको पनि उत्तर के हुन्छ त सेलुलोज नै हुन्छ है त यो एक प्रकारको कार्बोहाइड्रेट हो अगार पनि कार्बोहाइड्रेट ग्लाइकोजेन पनि कार्बोहाइड्रेट स्टार्च पनि कार्बोहाइड्रेट है त साथीहरु लार्जेस्ट डीएनए भाइरस पक्स भाइरस है त साथीहरु ओके अगाडि जाम मोड अफ इन्फेक्सन इन हुकवर्म जुन हुकवर्म छ त्यसको साइन्टिफिक नेम भनेको के हो त साथीहरु एन्साइक्लोस्टोमा ड्युडेनाली हैन हो यसको इन्फेक्सन कसरी हुन्छ त मोड अफ इन्फेक्सन भनेको इंजेक्शन हो कि पेनेट्रेशन हो कि इनहेलेशन हो कुन रुटबाट सर्छ त जेनरली भन्दाखेरि यसको इन्फेक्टिभ फर्मको नाम के छ त फिलारिफर्म लार्भा यसको इन्फेक्टिभ फर्म पनि लेखिहाल्नुस् हुकवर्मको फिलारिफर्म लार्भा हो अब यसको इन्फेक्सन कसरी हुन्छ त भन्दाखेरि त्यो फिलारिफर्म लार्भा भन्छ कसरी हाम्रो शरीरमा छिर्छ त भन्दाखेरि भनौं न यदि कुनै कन्टामिनेटेड वाटर अथवा कन्टामिनेटेड सोइलहरुमा त्यो लार्भा प्रेजेन्ट छ भने तपाईले नाङ्गो खुट्टाबाट हिँड्नु भयो भने त्यो सफ्ट स्किन थ्रो पेनिट्रेसन गरेर तपाईको शरीरमा प्रवेश गर्छ है त साथीहरु सम्झिनु होला दैट मीन्स यसको सही उत्तर पेनिट्रेसन हुन्छ है पेनिट्रेसन थ्रो सफ्ट स्किन भन्छ बाइ फिलारिफर्म लार्भा सफ्ट भनौं न जुन तपाईको स्किन छ त्यो स्किनलाई छेरेर यो चाहिँ हाम्रो शरीरमा प्रवेश गर्छ है त दैट मीन्स यसको करेक्ट आन्सर पेनिट्रेसन नै हुन्छ है त अब एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि 15 नम्बर क्वेशनमा म भन्छु भाइरस चाहिँ के कन्टेन गरेको हुन्छ एज देयर जेनेटिक मटेरियल्स पनि क्वेशन तपाईहरुले यो हेर्दाखेरि पाउनुहुन्छ होला हैन धेरै जसो क्वेशनहरु के हुन्छ त भन्दाखेरि तपाईको भाइरस कन्टेन दैट एज देयर जीनोम भन्छ जेनेटिक मटेरियलको रूपमा भाइरसमा के हुन्छ आरएनए मात्र हुन्छ कि डीएनए अथवा आरएनए हुन्छ अथवा डीएनए मात्र हुन्छ कि डीएनए र आरएनए दुवै हुन्छ कि भन्न खोजेको हो हैन भन्न खोजेको हो यो प्रश्नले अब यसको सही उत्तर सम्झिनुला साथीहरु भाइरसको जुन जेनेटिक स्ट्रक्चर हुन्छ जुन जेनेटिक मटेरियल हुन्छ त्यसमा कि त डीएनए हुन्छ कि त आरएनए हुन्छ है साथीहरु सम्झिनु होला के हुन्छ रे कि त डीएनए कि त आरएनए दैट मीन्स आइदर आरएनए और डीएनए सम्झिनु होला आइदर डीएनए और आरएनए आइदर डीएनए और आरएनए हुन्छ सम्झिनु होला है दैट मीन्स दुवै एउटै भाइरसमा डीएनए पनि आरएनए पनि कहिले पनि हुन सक्दैन यो कुरा दिमागमा टिप्नु होला है त साथीहरु के हुँदैन रे आइदर डीएनए और आरएनए हुन्छ एउटै भाइरसमा डीएनए पनि आरएनए पनि कहिले पनि हुँदैन है त त्यही भएर यसको राइट आन्सर चाहिँ बी हुन्छ डीएनए और आरएनए ओके ल यो त एकदमै भाइरोलोजीको ब्रह्मास्त्र हो यो एकदमै सम्झिनु होला साथीहरु एकदम सोधिराख्नु हुन्छ यो क्वेशन र कन्फ्युज पनि हुन्छ विद्यार्थीहरु त्यही भएर एकदमै कन्सेप्ट क्लियर राख्नु अहिले नै यसलाई कि त डीएनए हुन्छ कि त आरएनए हुन्छ दुईटै हुन सक्दैन अब 16 नम्बरमा जान्छौं इन पास्चुराइजेसन द प्रोसिजर व्हिच इज इन्भल्भड 72 डिग्री सेन्टिग्रेड फर 15 सेकेन्ड कुन पास्चुराइजेसन जुन प्रोसेस छ त्यसमा कुन मेथडमा हामी दैट मीन्स दुईटा मेथड छ एउटा होल्डर मेथड र अर्को फ्लास्क मेथड सम्झिनु होला है त्यो हामी इन्स्टलेसन पढ्दाखेरि पढ्छौं त्यसमा
कुन मेथडमा हामी टेम्परेचर 72 हुन्छ र एकदमै सर्ट पिरियड टाइमको लागि हामी राख्छौँ, द्याट मिन्स 15 सेकेन्ड ओन्ली, कुनको लागि हो त भन्दाखेरि होल्डर मेथड हो कि स्पेसिएसन हो कि क्यान्डलाइजेसन हो कि फ्ल्यास मेथड हो। द्याट मिन्स यसको सही उत्तर फ्ल्यास मेथड हुन्छ है त साथीहरू, होइन। फ्ल्यास मेथडमा के हुन्छ त टेम्परेचर हाई हुन्छ र टाइम ड्युरेसन एकदमै कम हुन्छ। र अर्को हुन्छ होल्डर मेथड। र होल्डर मेथडमा के हुन्छ त भन्दाखेरि टेम्परेचर के हुन्छ त कम हुन्छ तर टाइम लङ हुन्छ यसमा है त। द्याट मिन्स केही समय हामी त्यो टेम्परेचरमा होल्ड गरेर राख्छौँ, होइन, त्यही भएर होल्डर भएको है, होल्ड गरेर राख्नुपर्ने हुन्छ है त। जस्तै होल्डर मेथडको टेम्परेचर कति हुन्छ कमेन्ट गर्नु होला है त साथीहरू। फ्ल्यास मेथडको टेम्परेचर अहिले नै सम्झिहाल्नुहोस् 72 डिग्री फर 15 सेकेन्ड है त। र पास्चुराइजेसन किन गरिन्छ भन्दाखेरि यो मिल्कको स्टराइजेसनहरू गर्नको लागि गरिन्छ। अगाडि बढ्छौँ अब हामी। इन्टरमिडिएट होस्ट इन डग टेपवर्म। डग टेपवर्ममा इन्टरमिडिएट होस्ट कुन हुन्छ? इन्टरमिडिएट होस्टमा डग टेपवर्म कुन हुन्छ? म्यान डग बोथ। द्याट मिन्स मैले एउटा फर्मुला नै लेखाएको थिएँ के त भन्दाखेरि अलमोस्ट मान्छे सबैमा डेफिनेटिभ होस्ट हुन्छ एक्सेप्ट भनेर अहिले पनि टिप्नुहोस् होला। इन्टरमिडिएट होस्ट हुने एज अ म्यान भनौँ न, म्यान इन्टरमिडिएट होस्ट हुने पारासाइट भनेको 2-3टा मात्रै छ। एउटा भयो मलेरिया पारासाइट्स, त्यसमा मान्छे इन्टरमिडिएट होस्ट हुन्छ। अर्को भनेको डग टेपवर्म, त्यसमा पनि मान्छे इन्टरमिडिएट होस्ट हुन्छ। अर्को भनेको टोक्सोप्लाज्मा गोन्डी, त्यसमा पनि मान्छे इन्टरमिडिएट होस्ट हुन्छ है त साथीहरू। यो एकदमै बारम्बार रिपिट गरिरहेको हुन्छ, यस्तो क्वेसन आइरहेको हुन्छ होइन, त्यही भएर टिप्नु होला। अब यहाँ चाहिँ हाम्रो करेक्ट एन्सर के हुन जान्छ त म्यान हुन जान्छ है त। इन्टरमिडिएट होस्ट इन डग टेपवर्म, जसलाई हामी के भन्छौँ इकाइनोकोकस ग्रानुलोसस। मान्छे चाहिँ इन्टरमिडिएट र डग चाहिँ के हुन्छ त यहाँ डेफिनेटिभ होस्ट हुन्छ है त। ल ओके, 18 नम्बरमा जान्छौँ हामी। थिक एन्ड थिन स्मेल इज युज्ड फर। थिक र थिन स्मेल हामी के को लागि प्रयोग गर्छौँ? मलेरियाको लागि, माइक्रोफिलारियाको लागि, बोथ। द्याट मिन्स ब्लड पारासाइट डिटेक्सन र स्पेसिस डिफ्रेन्सिएसनको लागि हामी थिक र थिन हेर्नुपर्ने हुन्छ है त साथीहरू। द्याट मिन्स मलेरिया पनि ब्लड पारासाइट हो, माइक्रोफिलारिया पनि हो। अब 19 नम्बरमा जान्छौँ। अल्बर्ट स्टेनिङ इज युज फर। अल्बर्ट स्टेन किन प्रयोग गर्ने? अब हामी माइक्रोबायोलोजीमा माइक्रोबायोलोजिकल स्टेनको बारेमा पढ्नुपर्ने हुन्छ। जेनरल स्टेन, स्पेसल स्टेन भनेर हामी छुट्याएर यसरी नै पढ्छौँ होइन। त्यो हिसाबमा अल्बर्ट स्टेन किन प्रयोग गर्छ भन्दाखेरि के को लागि भन्दाखेरि यो कर्नी ब्याक्टेरियम डिप्थेरियाको जुन भोलाटाइल ग्रानुल्स हुन्छ, मेटाक्रोमेटिक ग्रानुल्स हुन्छ, त्यसको डिटेक्सनको लागि प्रयोग गरिन्छ है त साथीहरू, सम्झिनु होला। यो अल्बर्ट स्टेन र अल्बर्ट स्टेन भनेको एक प्रकारको डिफरेन्शियल स्टेन पनि हो। अब स्टेनको टाइप्सहरू हामी माइक्रोबायोलोजी सुरु गर्दाखेरि पढ्छौँ। भने यसको करेक्ट एन्सर कर्नी ब्याक्टेरियम हुन्छ। ओके, त्यसपछि 20 नम्बरमा हिजो पनि अस्ति पनि धेरै डिस्कसन गरेको यो क्वेसनमा हामीले। यस्तो भनौँ न फाल्सिपारमको जुन क्यारेक्टर छ त्यसको बारेमा हामीले धेरै पढाएको थियौँ अस्ति पनि। क्रिसेन्ट सेप ग्यामेटोसाइट इज सिन इन। क्रिसेन्ट सेप भनेको के हो त भन्दाखेरि तपाईँको हाफ मुन भन्छ कि, हाफ मुन सेप अथवा तपाईँको बनाना सेप अथवा ससेज सेप पनि भन्न सक्छ, अथवा सिकल सेप पनि भन्न सकिन्छ है। ग्यामेटोसाइट्स कुन पारासाइटको क्यारेक्टर हो भनेर सोध्यो भने हाम्रो उत्तर के हुन जान्छ त साथीहरू? त्यसको उत्तर के हुन्छ त साथीहरू? द्याट मिन्स फाल्सिपारमको ग्यामेटोसाइट्स, बनाना सेपको, क्रिसेन्ट सेपको, ससेज सेपको, सिकल सेल सेपको, हाफ मुन सेपको, जे भने पनि एउटै हो है त। त्यो सबै कसको हुन्छ त भन्दाखेरि हाम्रो फाल्सिपारमको क्यारेक्टर हो। ल अब अगाडि बढ्छौँ। र यो नेपालीको क्वेसन त पुरुष जातिको बोध गराउने लिङ्ग कुन हो भन्छ, द्याट मिन्स त्यसलाई पुलिङ भन्छौँ। द्याट इज एकदमै सिम्पल हो। र त्यसपछि महिला जातिको बोध गराउने लिङ्ग कुन हो भन्छ स्त्रीलिङ्ग हो होइन, पुलिङ स्त्रीलिङ्ग हुन्छ नि त होइन, त्यही भएर यसको राइट एन्सर पुलिङ हुन्छ। अब धेरैजना साथीहरूले चाहिँ अब बिगार्नु भएको थियो, केही छैन होइन यस्तो कुराहरू। अब 22 नम्बरमा जान्छौँ। द आरबिसी अफ डटर इज न्युक्लिएटेड। द्याट मिन्स ह्युमन आरबिसी, मान्छेको जुन आरबिसी छ त्यसमा न्युक्लियस हुँदैन है साथीहरू। यो चाहिँ एकदमै एउटा पोइन्ट छ, त्यो टिपिलाल्नुहोस्। ब्लड सेल पढ्दाखेरि हामी पढ्छौँ यसको डिटेलमा। द्याट मिन्स ह्युमनको आरबिसीमा न्युक्लियस हुँदैन होइन, न्युक्लियस अब्सेन्ट हुन्छ जेनरली। तर तलको मध्ये कुनमा आरबिसी न्युक्लिएटेड हुन्छ? क्यामेलमा, म्यानमा, सिपमा, गटमा। द्याट मिन्स सम्झिनु होला साथीहरू, यसको राइट एन्सर क्यामल हुन्छ। क्यामलको जुन रगत छ त्यसको स्ट्रक्चर हेर्ने हो भने त्यसको आरबिसीमा न्युक्लियसहरू देखिन्छ है त। तर अरू म्यानमा, सिपमा, गटको जुन स्ट्रक्चर छ त्यसमा के हुन्छ त आरबिसी नन न्युक्लिएटेड हुन्छ है त, न्युक्लियस हुँदैन। ओके, त्यसपछि अगाडि बढ्छौँ हामी। आई एम वरिड होइन,
दैट एक्जाम। अब यहाँ चोइस अफ प्रिपरेसन कुन हुन्छ त भन्दाखेरि एबाउट हुन्छ साथीहरू। आई एम वरिड एबाउट द एक्जाम हुन्छ के हैन, एक्जामलाई लिएर म चिन्तित छु भन्न खोजेको हो। त्यो हिसाबमा चाहिँ यसको सही उत्तर यहाँ प्रिपोजिसन हाल्दाखेरि एबाउट नै हुन्छ है त। अब धेरैजना साथीहरूले अफ आई एम वरिड अफ भनेको छ कि यो इडी आएपछि अफ कहिले पनि हुँदैन, यो सम्झिनु होला। V2 को अगाडि अफ आउँदैन, जस्ट मिन्स एबाउट हुन्छ है यसको सही उत्तर। ल अब 24 नम्बरमा जान्छौँ हामी। अल आर एसिड फास्ट, त्यसलाई मध्ये सबै एसिड फास्ट हो एक्सेप्ट कुन होइन। यो एक्सेप्ट भन्ने जुन शब्द आउँछ नि साथीहरू, यसमा भनौँ न धेरै जस्तो विद्यार्थीहरूले यो प्रश्नै बुझ्दैन कि यो के भन्न खोजेको हो, त्यसको अर्थै बुझ्दैन। यो एक्सेप्ट भन्ने जुन शब्द छ त्यसको मिनिङ के हुन्छ त भन्दाखेरि सबै हो एउटा कुन होइन, यसरी सम्झिनु पर्यो है त। तलका मध्ये सबै हो एउटा कुन होइन, यसरी चाहिँ बुझ्नुपर्छ है। अब अल आर एसिड फास्ट भनेको छ, तलका मध्ये सबै एसिड फास्ट अर्गानिजम हो एउटा कुन होइन भन्न खोजेको हो। जस्तै माइकोब्याक्टेरियम लेप्री, माइकोप्लाज्मा, ब्याक्टेरियल स्पोर, नोकार्डिया। अब यहाँ करेक्ट उत्तर माइकोप्लाज्मा हुन्छ साथीहरू हैन। द्याट मिन्स यो माइकोब्याक्टेरियम लेप्री पनि एसिड फास्ट अर्गानिजम हो। ब्याक्टेरियल स्पोर आर विकली एसिड फास्ट भन्छ यसलाई है। कहिलेकाहीँ यो पनि सोधिन्छ, which of the following organism अथवा which of the following is weakly acid fast भनेर सोध्छ। द्याट मिन्स ब्याक्टेरियाको जुन स्पोर हुन्छ त्यसलाई हामी स्टेन यदि गर्ने हो भने त्यो भनेको विकली एसिड फास्ट, एकदमै थोरै मात्रामा एसिडलाई रेसिस्ट गर्छ त्यसले। र नोकार्डिया छ, त्यो नोकार्डिया पनि एसिड फास्ट हो है। अब तपाईहरुले यहाँ के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले लिस्ट बनाउनु पर्यो के को एसिड फास्ट अर्गानिजमको लिस्ट बनाइहाल्नुस्। यो तीनटा भइहाल्यो, माइकोब्याक्टेरियम लेप्री, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस को जति पनि माइक्रोब्याक्टेरियाको स्पेसिस छ सबै एसिड फास्ट हुन्छ। अर्को भनेको ब्याक्टेरियल स्पोर भयो, अर्को भनेको नोकार्डिया भयो हैन। र यसबाहेक कुन कुन हुन्छ त भन्दाखेरि स्पर्मेटिक हेड भन्छ, स्पर्मेटोजोआको जुन टाउको हुन्छ त्यो पनि एसिड फास्ट हो, टिप्नु होला है। त्यसपछि अर्को भनेको जुन टी सैजिनाटा छ हैन, टेनिया सैजिनाटाको ओभा त्यो पनि के हो त एसिड फास्ट हो। अर्को भनेको तपाईको कुन हुन्छ त भन्दाखेरि जति पनि यो कोसिडियन पारासाइट्सहरुको ओसिस्ट हुन्छ नि साथीहरु, ओसिस्ट हो, जस्तै जति पनि ओसिस्टहरु छ त्यो सबै एसिड फास्ट हुन्छ। जस्तै ओसिस्ट अफ साइक्लोस्पोरा, ओसिस्ट अफ आइसोस्पोरा हैन, यिनीहरु भनेको एसिड फास्ट हुन्छ है साथीहरु। यो टिप्नु होला, एसिड फास्ट अर्गानिजमको लिस्ट भनिसके मैले। सर फेरि भन्दिनु न एसिड फास्ट, ओके टिप्नुस्। एसिड फास्ट अर्गानिजम माइकोब्याक्टेरियम स्पेसिस, त्यसमा सबै आउनु भयो, जति पनि माइकोब्याक्टेरियमको स्पेसिस छ सबै। त्यसपछि ब्याक्टेरियल स्पोर विकली एसिड फास्ट हुन्छ है, त्यो पनि नोट गर्नु होला। अर्को भनेको नोकार्डिया स्पेसिस, नोकार्डियाको स्पेसिसहरु पनि के हुन्छ त भन्दाखेरि एसिड फास्ट हुन्छ। त्यसपछि एक ओभा अफ टी सेजिनाटा, ओभा अफ टी सेजिनाटा, टेनिया सेजिनाटाको ओभा पनि के हो त एसिड फास्ट हो। त्यसपछि अर्को भनेको ओसिस्ट, ओसिस्टहरु जति पनि छ लगभग साइक्लोस्पोरा, आइसोस्पोरा, जुन कोसिडियन पारासाइट छ त्यो सबैको ओसिस्ट पनि के हुन्छ त साथीहरु एसिड फास्ट नै हुन्छ। ठीक छ। र अर्को भनेको मैले स्पर्मेटोजोआको हेड, हेड अफ स्पर्मेटोजोआ भनेर लेख्नुस्, त्यो पनि एसिड फास्ट हुन्छ है त। ल त्यही भएर त्यो टेनिया सोलियम र टेनिया सैजिनाटाको अन्डा कसरी छुट्याउने, यतिकै माइक्रोस्कोपीले मात्र छुट्याउन सक्दैन, सेमै हुन्छ क्यारेक्टर। छुट्टिन्छ कसरी त भन्दाखेरि त्यही एएफबी स्टेन गर्दाखेरि टेनिया सैजिनाटा को जुन एग छ त्यो भनेको एसिड फास्ट हुन्छ है, त्यसै सम्झिनुपर्छ हामीले। तर टेनिया सोलियममा हुँदैन है। फेरि अब अगाडि बढ्छौँ हामी 25 नम्बरमा। ग्लोमेरुलर फिल्ट्रेसन रेट इज दैट ml per minute, यो पनि धेरै पटक सोधेको छ। जीएफआर चाहिँ कति हुन्छ त 125 हुन्छ, यो कन्स्ट्यान्ट हुन्छ सम्झिनु होला। 125 यसको रेट हुन्छ ml per minute। दैट मिन्स जुन किडनीले 125 ml per minute उसको छान्ने क्यापेसिटी छ, फिल्टर गर्ने क्यापेसिटी छ भनेर बुझ्नु पर्यो है त, त्यसको रेट। र यो जीएफआर लाई मेजर गर्ने जुन टेस्टहरु छ त्यो पनि लेख्नुस्, त्यो पनि साथीहरु यो सोधेको पनि छ र सोध्न पनि सक्छ। जीएफआर मेजर गर्ने टेस्टहरु जति पनि क्लियरेन्स टेस्टहरु छ सबै जीएफआर को लागि गरिन्छ। जस्तै युरिया क्लियरेन्स टेस्ट, क्रिएटिनिन क्लियरेन्स टेस्ट, इनुलिन क्लियरेन्स टेस्ट, यो सबै जीएफआर मेजर गर्छ है। ठीक छ साथीहरु सम्झिनु होला, यो पनि सोधेको छ। इनुलिन क्लियरेन्स टेस्ट, इनुलिन त्यसपछि युरिया क्लियरेन्स, क्रिएटिनिन क्लियरेन्स, यिनीहरु जीएफआर मेजर गर्छ है त। अब अगाडि बढ्छौँ हामी। द मोस्ट कमन पार्टिकल युज्ड इन एग्लुटिनेसन। अब एग्लुटिनेसन रिएक्सनको बारेमा हामी त्यसको टाइप के हो यो भनेको के हो,
सबै हामी डिटेलमा पढ्छौँ। जस्तै एग्लुटिनेसन टाइपको जुन रिएक्सन छ त्यसमा कस्तो पार्टिकलको प्रयोग गरेको हुन्छ भन्दाखेरि लेटेक्स पार्टिकलको प्रयोग गरेको हुन्छ है त साथीहरू। अब अगाडि बढ्छौँ हामी। जम ट्युब टेस्ट जीटीटी यसलाई पनि भन्छ है, जीटीटी जम ट्युब टेस्ट इज कमन ल्याबोरेटरी टेस्ट फर। यो जीटीटी टेस्ट किन गर्छौँ हामी भन्दाखेरि क्रिप्टोकोकसको लागि हो कि इकोलाईको लागि हो कि क्यान्डिडाको लागि हो कि एचआईभी भाइरसको लागि हो। त्यसको सही उत्तर क्यान्डिडा हुन्छ साथीहरू। द्याट मिन्स यो जम ट्युब जुन टेस्ट छ यो भनेको क्यान्डिडाको स्पेसिस छुट्याउनुको लागि गरिन्छ है त साथीहरू, सम्झिनु होला। र कहिलेकाहीँ यसरी द्याट मिन्स कहिलेकाहीँ कसरी सोधिन्छ त जीटीटी के को लागि गरिन्छ भनेर, भाइरस ब्याक्टेरिया प्रोटोजोआ फंगस पनि भनिदिन्छ यसरी। द्याट मिन्स फंगसको लागि गरिन्छ है त साथीहरू। कुन फंगस? क्यान्डिडा एल्बिकेन्स। ओके, अगाडि बढ्छौँ हामी। यो पनि सोधेको क्वेसन छ धेरै पटक। पाण्डे टेस्ट डिटेक्ट, पाण्डे टेस्ट के को लागि गरिन्छ, के डिटेक्ट गर्छ भन्दाखेरि यो भनेको सीएसएफ को लागि गरिने हो है त साथीहरू। र सीएसएफमा के को लागि त? प्रोटिनको लागि। सीएसएफ प्रोटिनको लागि। र प्रोटिनमा पनि कुन प्रोटिन भन्दाखेरि ग्लोबुलिनको लागि है त साथीहरू स्पेसली। द्याट मिन्स यसको सेरम ग्लोबुलिन, सेरम एल्बुमिन होइन कि सीएसएफमा हुने ग्लोबुलिनको कन्सन्ट्रेसन नाप्छ यसले है त। द्याट मिन्स यसको राइट एन्सर सीएसएफ ग्लोबुलिन हुन्छ। अब यो पाण्डे टेस्ट अर्को इक्जाममा रिपिट भयो भने यहाँ 58 जना जोड्नु भएको छ, सबैले मिलाउनु पर्छ है त। दिमागमा टिप्नुहोस्, नोटमा भन्दा पनि है त। अगाडि बढ्छौँ अब हामी। पाण्डे टेस्ट पहिला त कसरी सम्झिने? सीएसएफमा गरिन्छ। सीएसएफमा पनि के को लागि? प्रोटिनको लागि। प्रोटिनमा पनि कुन प्रोटिनको लागि त? ग्लोबुलिनको लागि है त। ल अब अगाडि बढ्छौँ हामी। 29 नम्बर। द प्रिजर्भेटिभ युज्ड फर ग्लुकोज डिटर्मिनेसन इन सेरम इज। कुन प्रिजर्भेटिभ युज गर्ने हामी बायोकेमिस्ट्रीमा ग्लुकोजको लागि स्पेसल्ली? एचसीएल गर्ने कि एनएसएल गर्ने कि सोडियम फ्लोराइड गर्ने कि बोरिक एसिड गर्ने? द्याट मिन्स यसको सही उत्तर सोडियम फ्लोराइड साथीहरू। जुन हामी ग्रे कलरको भाइल हुन्छ नि, यदि त्यसमा सुगर गर्नु छ भने तपाईलाई भनौँ न सुगरको बेस्ट प्रिजर्भेटिभ भनेकै सोडियम फ्लोराइड हो। यसले के गर्छ त भन्दाखेरि तपाईको ग्लाइकोलाइसिसमा जुन ग्लाइकोलाइसिसको जुन इन्जाइम छ नि साथीहरू, इनोलेज भन्ने इन्जाइम, त्यसलाई इनएक्टिभेट गरिदिन्छ। द्याट मिन्स ग्लाइकोलाइसिस हुन दिँदैन यसले, त्यसको पाथलाई डिस्टर्ब गर्छ है। हो त्यही भएर तपाईको सेरममा जति ग्लुकोज छ त्यति नै भएर बस्छ यदि यो ट्युबमा हाल्नु भयो भने है त साथीहरू। यो कुरा एकदम टिप्नु होला। अर्को कुरा के टिप्नुस् यसको सम्बन्धीमा? सोडियम फ्लोराइडले ग्लाइकोलाइसिसको कुन इन्जाइमलाई इनहिबिट गर्छ भनेर धेरै पटक सोधेको छ। टेक्निशियनहरू स्पेसली ध्यान दिनु होला। के भने मैले? यो सोडियम फ्लोराइडले ग्लाइकोलाइसिसको कुन इन्जाइमलाई इनहिबिट गर्छ भनेपछि इनोलेज, इएनओएलएएच टिप्नु होला। इनोलेज इन्जाइमलाई इनहिबिट गर्छ है त। र अर्को कुरा फेरि टिपिएनुसेसमा, द्याट मिन्स तपाईको जुन ब्लड कलेक्सन छ त्यो तपाईले प्लेन भाइलमा गर्नुभयो भने के असर पर्छ त हैन, र सोडियम फ्लोराइडमा गर्नुभयो भने के असर पर्छ? द्याट मिन्स यदि तपाईले प्लेन भाइलमा राख्नु भएको छ भने तपाईले इमिडिएट त्यसलाई सेरम छुट्याएर सुगर गरिहाल्नुपर्छ। नत्र तपाईले ढिलो भयो भने त्यो ग्लुकोजको मात्रा घट्न थाल्छ है साथीहरू। कति घट्छ त भन्दाखेरि प्लेन भाइलमा टिप्नु होला है। प्लेन भाइलमा सुगर कति घट्छ त? द्याट मिन्स प्रति घण्टा 7 mg/dl 7 mg/dl को दरले सुगर घटिरहेको हुन्छ। कुनमा त? प्लेन भाइलमा। द्याट मिन्स तपाईले बिहान कलेक्सन गरेको जुन सुगर छ त्यसलाई बेलुका 7 बजे तपाईले त्यसको जाँच गर्नुभयो भने जुन बिहान आएको रिजल्ट र बेलुका आएको रिजल्ट पक्कै पनि कम आउनुपर्छ साथीहरू, सम्झिनु होला। त्यो घटेको हुन्छ। द्याट मिन्स प्लेन भाइलमा सुगर ग्लाइकोलाइसिस भएर उडेर जान्छ है त साथीहरू। कतिको दरले घट्छ रे? 7 mg/dl को दरले है त। कति घण्टा? प्रति घण्टा गर्दै। ल अगाडि बढ्छु म अब। मन्टक्स टेस्ट इज युज फर डिटेक्सन अफ। मन्टक्स टेस्ट के को लागि गरिन्छ? 7 भन्छ है साथीहरू, जनरली 7 mg नै हो। अब कता कता 10 भेट्नु होला, त्यही छ। ल अब त्यसलाई रेन्जमा राख्दिनु 7 to 10 भनेर चाहिँ। तर जेनरली स्ट्यान्डर्ड जुन एउटा प्रोटोकल छ त्यसमा 7 नै भनेको छ, त्यही भएर मैले 7 भनेको है त। अब अगाडिबाट मन्टक्स टेस्ट के को लागि गरिन्छ भन्दाखेरि यो सबैलाई थाहा छ, टिबी को लागि गरिन्छ। यो कन्फर्मेटिभ टेस्ट हो त टिबी को होइन है साथीहरू, सम्झिनु होला। यो भनेको कस्तो टाइपको त भन्दाखेरि हाइपर सेन्सिटिभिटी रिएक्सन हो है, सम्झिनु होला। हाइपर सेन्सिटिभिटी रिएक्सन प्रिन्सिपलमा बेसिस छ र के को लागि गरिन्छ त? जनरली टिबी को लागि। अर्थराइटिस डिजिज अफ। अर्थराइटिस के को डिजिज हो? जोइन्ट, आई, लिभर, आर्म्स, द्याट मिन्स यो हार्ट जोर्नी सम्बन्धी रिलेटेड रोग हो।
अब अर्को भनेको प्लानो कन्भेक्स एग इज प्रोड्युस्ड बाई कुन प्यारासाइटको अंडाको स्ट्रक्चर हेर्दाखेरि प्लानो कन्भेक्स हुन्छ भनेर चाहिँ क्वेशन छ। अब यसको एन्सर हुन्छ विपवर्म, राउन्डवर्म, वुकवर्म, पिनवर्म। द्याट मिन्स यसको सही उत्तर कुन हुन चाहन्छ साथीहरू? इकाइनोकोकस के अरे ग्रानुलोसस हो होइन, कुन हो त? इन्टरोबियस भर्मिकुलारिस। द्याट मिन्स पिनवर्म, त्यसको कमन नेम पिनवर्म है त साथीहरू। प्लानो कन्भेक्स जुन एग छ त्यसको सेप त्यो भनेको पिनवर्मको हुन्छ। र अर्को एउटा पिनवर्मको क्यारेक्टर हामीले एकदमै पटक पटक सोधिरहेको, एनल क्यानलको वरिपरि इचिङ गराउने प्यारासाइट्सको नाम के हो त्यो पनि सोध्छ, त्यो पनि टिप्नुहोस्, पिनवर्म नै हो, एनलको वरिपरि चिलाउने प्यारासाइट्स। त्यसपछि अर्को भनेको सोध्न सक्ने सेलोट्याप टेक्निक, सेलोट्याप टेक्निक अथवा एनआइएच स्वाब कुन प्यारासाइटमा प्रयोग गरिन्छ भनेर सोध्न सक्छ, त्यो पनि यसको एन्सर पनि के हुन्छ त? पिनवर्म नै हुन्छ। अब 11 मिनट मात्र बाँकी छ साथीहरू, क्वेसन अझै एक्सप्लेन गर्न बाँकी छ। ठिकै छ, के म तपाईलाई मद्दत गर्न सक्छु? यो वाक्यमा अशुद्ध शब्द कुन हो भनेर क्वेसन छ। द्याट मिन्स के भनेको पनि ठिक छ, म पनि ठिक छ, तपाईलाई भन्छ ठिक छ, यो दुईटैमा ठिक छ, यो तपाईलाई एकदमै ठिक छ। मद्दत भनेको छ, मद्दत भन्छ, त्यसमा यो जुन छ नि मद्दतमा ध पनि आउँछ कि मद्दत भन्छ हैन। द्याट मिन्स यो चाहिँ बे ठिक छ, द्याट मिन्स यो यसको एन्सर मद्दत हुन्छ। तपाई पनि ठिक छ, दुवै भनेको यो दुईटै चाहिँ बे ठिक हो कि हैन? द्याट मिन्स यो मद्दत बे ठिक छ। ठिक छ, अब अगाडि जाम। द अर्गानिजम कजिङ इन्टेरिक फिभर, इन्टेरिक फिभर भनेकै कुन फिभर हो त? टाइफाइड फिभर। कुन अर्गानिजमले टाइफाइड फिभर गराउँछ? यो त एकदमै बेसिक चीज हो हाम्रो लागि। द्याट मिन्स त्यसको एन्सर हाम्रो साल्मोनेला है त। अब 35 नम्बर, सीड सफर्स हर्ट डिजिज, डाटा र हर्ट डिजिज तलको मध्ये कुन सुटेबल हुन्छ त यहाँ? अन, फ्रम, अबाउट, इन हैन। अब सी सफर्स फ्रम अ हर्ट डिजिज हुन्छ है, यहाँ फेरि फ्रम हुन्छ, यहाँ फेरि सी सफर्स फ्रम अ हर्ट डिजिज। ओके, यहाँ करेक्ट आन्सर। त्यसपछि हामी 36 मा जाम। द एनेमिया कमनली फाउन्ड इन प्रेग्नेन्सी, प्रेग्नेन्सीको बेलामा अथवा चाइल्ड बियरिङ एजको बेलामा कुन एनेमिया देखिन्छ मस्ट कमनली भनेर क्वेसन धेरै पटक सोधेको छ। आइरन डेफिसिएन्सी एनेमिया है त साथीहरू, प्रेग्नेन्सीको बेलामा आइरन डेफिसिएन्सी एनेमिया। त्यसले 37 नम्बर जाम। अस्मेटिक प्रेसर इन ब्लड इज मेनली ड्यू टु, जुन ब्लडको अस्मेटिक प्रेसर छ कति छ त? अस्मेटिक प्रेसर ब्लड भनेको 25 mm of Hg ब्लडको अस्मेटिक प्रेसर हो। त्यो चाहिँ के को कारणले गर्दा हुन्छ अथवा कसले मेन्टेन गरेर राख्छ ब्लडमा त्यो अस्मेटिक प्रेसर अथवा भिस्कोसिटी जुन ब्लडको छ त्यो कसले मेन्टेन गरेर राख्छ भनेर सोध्छ। हो, यसको एन्सर के हुन्छ त? क्लोराइड हुन्छ कि एल्बुमिन, ग्लोबुलिन, ग्लुकोज? द्याट मिन्स यसको सही उत्तर एल्बुमिन हुन्छ। हो, भनेको एल्बुमिन भनेको के हो त? ब्लड प्लाज्मा प्रोटिन हो। प्लाज्मामा हुने जुन प्रोटिनहरू छ त्यो भनेको के छ त? एल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजेन, प्रोथ्रोम्बिन, यिनीहरू भनेको के हो त? प्लाज्मा प्रोटिन हो। र सबभन्दा मेजर प्लाज्मा प्रोटिन कुन हो भनेर पनि क्वेसन सोधिरहेको हुन्छ साथीहरू। मेजर प्लाज्मा प्रोटिन पनि एल्बुमिन नै हो है त साथीहरू। र यसले ब्लडको भिस्कोसिटी, ब्लडको अस्मेटिक प्रेसर मेन्टेन गरेर राख्छ। र जति पनि हाम्रो ट्रान्सपोर्टेसनको काम गर्छ ब्लडमा, द्याट मिन्स ट्रान्सपोर्टेसनको काम पनि हाम्रो प्लाज्मा प्रोटिन मध्ये एल्बुमिनले नै गर्छ। ओके, अगाडि बढ्छौँ। यसको डिटेल हामी ब्लड पढ्दाखेरि पर्छ साथीहरू। इन मलेरिया द फर्म अफ प्लाज्मोडिया इज ट्रान्समिटेड फ्रम मस्किटो टु ह्युमन, कुन फर्म मस्किटोबाट मान्छेमा सर्छ भन्दाखेरि हामीले द्याट मिन्स इन्फेक्टिभ फर्म हुने भयो त। द्याट मिन्स मस्किटोको सलाइभामा कुन फर्म हुन्छ? स्पोरोजोइट्स हुन्छ, यही स्पोरोजोइट मान्छेमा सार्छ है त। अगाडि बढ्छौँ। एमाइलेज एक्ट्स अन, एमाइलेज केमा चाहिँ त्यसको एक्सन कुन कार्बोहाइड्रेटमा हुन्छ भन्न खोजेको? ग्लाइकोजेन, स्टार्च, सेलुलोज। यसको एन्सर हुन्छ स्टार्च है त साथीहरू। के हुन्छ भन्दाखेरि तपाईले जति पनि कार्बोहाइड्रेट खानुहुन्छ नि साथीहरू त्यो सबै स्टार्चको फर्ममा खानुहुन्छ। सिंगल भनौँ न, त्यो स्टार्च भन्छ पोलिसेक्राइड खानुहुन्छ तपाईले। हो, त्यो पोलिसेक्राइड टुक्रिएर मोनोसेक्राइड बनेर तपाईले एनर्जी पाउने हो है त। द्याट मिन्स जति पनि कार्बोहाइड्रेट तपाईले खानुहुन्छ त्यो स्टार्चको फर्ममा खानुहुन्छ र त्यो स्टार्चलाई हाम्रो मुखमा भएको अमाइलेज भन्ने इन्जाइमले माल्टोजमा कन्भर्ट गर्छ है त साथीहरू। सम्झिनु होला, माल्टोजमा कन्भर्ट गरिदिन्छ त्यो स्टार्चलाई। द्याट मिन्स स्टार्चलाई ब्रेक गरेर माल्टोज भन्ने डाइसेक्राइडमा कन्भर्ट गर्छ र त्यो डाइसेक्राइड जुन छ त्यो डाइसेक्राइडलाई माल्टेज, एमएलटीएसी, माल्टेज भन्ने इन्जाइमले त्यसलाई ग्लुकोजमा कन्भर्ट गर्छ है साथीहरू। यसरी सब प्रोसेस, यसको डिटेल हामी केमा पढ्छौँ त? कार्बोहाइड्रेट पढ्दाखेरि पढ्छौँ है त साथीहरू। यति कुरा सम्झिनु होला। द्याट मिन्स अमाइलेजको जुन एक्सन छ त्यो स्टार्चमा के हुन्छ है त। ल
अब जान्छौँ हामी 40 नम्बरमा। द नर्मल एजी रेसियो इन ब्लड इज भनेको छ। ब्लडमा एल्बुमिन ग्लोबुलिनको रेसियो कति हुन्छ त साथीहरु सम्झिनु होला। जहिले पनि एल्बुमिन बढी हुन्छ, ग्लोबुलिन कम हुन्छ। द्याट मिन्स 2:1। ठीक छ, 2:1 हुन्छ यसको आन्सर। अब 41 नम्बरमा जाम। मेडिकली इम्पोर्टेन्ट ब्याक्टेरिया आर जेनरली, मेडिकली इम्पोर्टेन्ट ब्याक्टेरिया भनेको के हो त? त्यस्तो ब्याक्टेरिया जसले मान्छेलाई रोग लगाउन सक्छ हो। त्यो ब्याक्टेरियाको नेचर कस्तो हुन्छ त साथीहरु? त्यो भन्न खोजेको यो क्वेशनले है त। मेसोफिलिक हुन्छ कि साइक्रोफिलिक हुन्छ कि थर्मोफिलिक हुन्छ कि स्टेरियोथर्मोफिलिक हुन्छ? भने यसको सही उत्तर मेसोफिलिक हुन्छ। अब यो कसरी भयो भन्दाखेरि यसको डिटेल हामी ब्याक्टेरियल क्लासिफिकेसन अफ ब्याक्टेरिया अन द बेसिस अफ टेम्परेचर पढ्दाखेरि यो पढ्छौँ हामी है त। द्याट मिन्स जति पनि मेडिकली इम्पोर्टेन्ट ब्याक्टेरिया छ जसले मान्छेलाई रोग गराउन सक्छ त्यो ब्याक्टेरिया भनेको मेजोफिलिक इन नेचर हुन्छ है त। अब यो मेजोफिलिक, साइक्रोफिलिक, थर्मोफिलिक भनेको के हो त्यो मैले ब्याक्टेरियोलोजीको क्लास पढाउँदाखेरि भन्छु ल। 42 नम्बरमा जाम। द ब्याक्टेरिया द्याट ल्याक सेल वाल, यो पनि सम्झिनु होला। कोलिफर्म, स्पिरिला, यल्फर्म, माइसेलियम। यसको सही उत्तर हुन्छ यल्फर्म। अब यल्फर्म बाहेक अरु कुन कुन ब्याक्टेरियामा सेल वाल हुँदैन भनेर टिप्नुस्। यल्फर्म बाहेक कुन कुनमा चाहिँ के हुँदैन त? सेल वाल हुँदैन भन्दाखेरि माइकोप्लाज्मा टिप्नुस् सबभन्दा सुरुमा। माइकोप्लाज्मा, यल्फर्म, प्रोटोप्लास्ट र स्पेरोप्लास्ट। प्रोटोप्लास्ट ब्याक्टेरिया, स्पेरोप्लास्ट ब्याक्टेरिया, यल्फर्म ब्याक्टेरियामा के हुन्छ त भन्दाखेरि सेल वाल हुँदैन। अर्को भनेको माइकोप्लाज्मा। यो सबैमा सेल वाल हुँदैन। डिफरेन्स के हुन्छ त यो सबै ब्याक्टेरियामा? एउटा कुरा सम्झिनु होला। माइकोप्लाज्मामा नेचुरली जुन माइकोप्लाज्मा जुन ब्याक्टेरिया छ नि त्यसमा नेचुरली सेल वाल हुँदैन साथीहरु। कहिलेकाहीँ यो पनि सोधिन्छ, व्हिच अफ द फलोइङ ब्याक्टेरिया ल्याक द सेल वाल नेचुरली? कुन ब्याक्टेरियामा नेचुरली सेल वाल हुँदैन? त्यसको एउटा मात्र उत्तर छ, कुन त? माइकोप्लाज्मा। र अरु जुन मैले भने यल्फर्म, प्रोटोप्लास्ट, स्पेरोप्लास्ट, यिनीहरुमा के हुन्छ त भन्दाखेरि एन्टिबायोटिकको एक्सनले म्युटेसन भएर सेल वाल हराउँछ है। द्याट मिन्स यसमा नेचुरली सेल वाल प्रेजेन्ट हुन्छ, तर के हुन्छ त भन्दाखेरि ब्याक्टेरियाको जुन सेल वाल छ त्यो भनेको एन्टिबायोटिकको एक्सनले अथवा जिन म्युटेसन भएर के हुन्छ त? सेल वाल हराइसकेको हुन्छ है। यो हो यसको भन्न खोजेको। ल अगाडि बढ्छौँ अब हामी। द फलोइङ भाइरस ट्रान्समिटेड बाइ फिकल ओरल रूट एक्सेप्ट वन। त्यसको मतलब सबै भाइरस ओरल रूटबाट सर्छ एक्सेप्ट वन, एउटा कुन सर्दैन भन्न खोजेको हो। द्याट मिन्स हेपाटाइटिस बी, हेपाटाइटिस ई, हेपाटाइटिस ए। द्याट मिन्स यसको सही उत्तर बी हुन्छ। हेपाटाइटिस बी चाहिँ ब्लड प्रोडक्टबाट भर्टिकल ट्रान्समिसनबाट सर्छ है साथीहरु, यसको मेन रूट भनेको। तर हेपाटाइटिस ए र ई फिको ओरल रूटबाट सर्छ है, सम्झिनु होला यो यसको केसमा भन्नु पर्दा। कहिलेकाहीँ यो पनि सोधिन्छ, व्हिच अफ द फलोइङ भाइरस आर ट्रान्समिटेड बाइ फिको ओरल रूट भनिन्छ। र हेपाटाइटिस ए पनि भन्छ, ई पनि भन्छ, बोथ भन्छ भने हाम्रो उत्तर बोथ हुन्छ है त साथीहरु। र अर्को यो हेपाटाइटिस केसको बारेमा, हेपाटाइटिस भाइरसको केसमा भन्दाखेरि एउटा कुरा अर्को टिप्नुस् के त भन्दाखेरि अल हेपाटाइटिस भाइरस आर आरएनए भाइरस। अल हेपाटाइटिस भाइरस आर आरएनए भाइरस एक्सेप्ट हेपाटाइटिस बी। एक्सेप्ट हेपाटाइटिस बी यसको मतलब के भयो? सबै आरएनए भाइरस, सबै हेपाटाइटिस भाइरस आरएनए भाइरस हो, एउटा मात्र कुन डीएनए हो त? हेपाटाइटिस बी। यो भनेको डीएनए भाइरस है त साथीहरु, डीएनए भाइरस हो। यो एकदमै सोधिराख्छ, एकदम टिपेर राख्नु होला। सेल वाल नहुने लास्टको दुईवटा के भन्नुभयो? प्रोटोप्लास्ट, PROTOPLAST अथवा स्फेरोप्लास्ट। यो ब्याक्टेरिया जुन छ त्यसमा पनि सेल वाल हुँदैन है त। ल अगाडि बढ्छौँ हामी। अब मेच्योर सिस्ट अफ इन्टामेबा कोली कन्टेन, जुन इन्टामेबा कोलीको मेच्योर सिस्ट छ अथवा इन्फेक्टिभ सिस्ट छ, इन्फेक्टिभ फर्म हुने सिस्ट, त्यसमा कतिवटा न्युक्लियस हुन्छ भन्दाखेरि सोध्दाखेरि कतिवटा हुन्छ त? 8वटा न्युक्लियस भनेको छ हामीले। 8वटा न्युक्लियस हुन्छ मेच्योरमा है त। मेच्योरमा 8वटा हुन्छ। र इन्टामेबा हिस्टोलाइटिकाको मेच्योर सिस्टमा कति हुन्छ रे? क्वाड्रिन्युक्लिएटेड, 4वटा। यो सम्झिनु होला। त्यस्तै द टेस्ट टु डिफरेन्शिएट यस औरियस फ्रम अदर अर्गानिजम। अदर अर्गानिजमको मतलब के भयो साथीहरु यहाँ हैन? अदर अर्गानिजमको मतलब के भयो त साथीहरु यहाँ? यसको एन्सर चाहिँ सबैजनाले मिलाउनु भएको छ कि के गर्नु भएको छ हैन? स्टेफाइलोकोकस औरियसलाई, औरियस यो स्पेसिस हो। द्याट मिन्स स्टेफाइलोकोकसको धेरै स्पेसिसहरु छ हो। त्यो स्टेफाइलोकोकस औरियसलाई मात्रै स्टेफाइलोकोकाईको अरु स्पेसिसबाट छुट्याउनको लागि हामीले
टेस्ट गर्छौँ त्यो टेस्टको नाम हो कोगुलेज टेस्ट है त साथीहरु सम्झिनु होला है स्टेफाइलोकोकस ऑरियसलाई स्टेफाइलोकोकाईकै स्पेसिसबाट छुट्याउनको लागि हामीले गरिने टेस्ट भनेको कोगुलेज टेस्ट हो र स्टेफाइलोकोकाईलाई स्ट्रेप्टोकोकाई फरक चीज छ नि त हैन स्टेफाइलोकोकाई स्ट्रेप्टोकोकाई हो यो दुईटालाई छुट्याउनको लागि हामीले गर्छौं क्याटालेज टेस्ट है त यो सम्झिनु होला ल अर्को अगाडि बढ्छौं हामी नर्मल रेन्ज अफ सीएसएफ प्रोटिन 15 देखि 45 mg% अथवा mg/dl अथवा 20 देखि 40 टिपेर राख्नु होला अस्ति पनि भनेको थिए राख्नु सही उत्तर 20 देखि 40 mg% है त यहाँ सम्झिनु होला फेरि यहाँ ग्राम पर्सेन्ट पनि छ दैट मीन्स प्रोटिनको भ्यालु ब्लडमा हेर्दाखेरि त्यसको युनिट ग्राम/dl हुन जान्छ तर त्यही प्रोटिन हामी सीएसएफ मा हेर्दाखेरि त्यसको जुन युनिट छ त्यो भनेको mg/dl अथवा mg% भन्छौं हामीले है त साथीहरु त्यही भएर यहाँ 20 देखि 40 दुईटा छ त्यही भएर क्वेशन हेर्ने बित्तिकै एन्सर नलगाउनु होला त्यसको युनिट पनि एकदम हेर्नु होला है नर्मल रेन्जहरुमा अस्तिको गण्डकी प्रदेशको एक्जाममा स्पर्मेटोजोआको नर्मल रेन्ज सोधेको थियो र युनिट गलत हाल्दिएको थियो कि अब सबै साथीहरुले खाली नम्बर मात्र हेर्यो युनिट हेर्नु भने बर्बाद हुन्छ है साथीहरु त्यही भएर युनिट पनि हेर्नु गर्नु होला अब अगाडि जाम के त भन्दाखेरि माइक्रो एन्ड मैक्रो न्यूक्लियस इज सीन इन सिस्ट अफ मैले भनेको थिएँ यो पढाउँदाखेरि कुन प्यारासाइटको सिस्टमा एउटा सानो न्यूक्लियस पनि हुन्छ र एउटा ठुलो न्यूक्लियस पनि हुन्छ त्यो भनेको थिएँ मैले त्यो चाहिँ बालान्टिडियम कोलिकोसिसमा हुन्छ है त र त्यसमा माइक्रो न्यूक्लियस र मैक्रो दुईटा न्यूक्लियस प्रेजेन्ट हुन्छ र एउटा न्यूक्लियस किडनी शेपको पनि भनेको थिएँ मैले कुन प्यारासाइटमा किडनी शेपको माइक्रो न्यूक्लियस हुन्छ भनेर सोध्न पनि सक्छ है साथीहरु त्यो भनेको बिकोलाई हो बालान्टिडियम कोली सिलिएटा फाइलममा पर्ने अब 48 मा जाम नन रिड्युसिङ सुगर इज तलका मध्ये कुन नन रिड्युसिङ सुगर हो राफिनोज ट्रिहालोज सुक्रोज दैट मीन्स अल हुन्छ यसको आन्सर टिपेर राख्नुस् है साथीहरु नन रिड्युसिङ सुगर दैट मीन्स अल सुगर आर रिड्युसिङ एक्सेप्ट सबै सुगर रिड्युस हुन्छ तर यो तीनटा बाहेक सम्झिनु होला है यो चाहिँ के हो त भन्दाखेरि नन रिड्युसिङ सुगर हो कहिलेकाहीँ सोधिन्छ तपाईले व्हिच अफ द फलोइङ इज अ रिड्युसिङ सुगर भनेर यसरी हाल्दिन्छ के तीनटा तपाईले नन रिड्युसिङ दिन्छ एउटा ग्लुकोज हाल्दियो भने ग्लुकोज इज अ रिड्युसिङ सुगर है त दैट मीन्स सुक्रोज बाहेक अरु जति पनि ग्लुकोजहरु छ त्यो भनेको रिड्युस गर्छ कार्बोहाइड्रेटलाई टिपेर राख्नु होला त्यसपछि 29 सेकेन्ड मात्र छ द भिटामिन हेल्पिङ ब्लड क्लटको लागि कुन भिटामिन के यो सबैले थाहा भएकै चीज हो त्यसपछि टेनिस र्याकेट ब्याडमिन्टन सेप अथवा पियर सेप ब्याडमिन्टन सेप टेनिस र्याकेट सेपको ट्रोपोजाइट कसको हुन्छ भनेर चाहिँ मैले जिया दिएको हुन्छ दैट मीन्स यसरी नै हाम्रो 50 वटा क्वेशन सकिसक्यो हाम्रो टाइम पनि यहाँ टिक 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 भइसक्यो यसलाई यसरी तपाईले लगाइसकेपछि सबमिट गर्नु भएन भने फेरि हुँदैन है यसरी सबमिट गर्ने बित्तिकै तपाईको एन्सर पनि देखाइदिन्छ है यसरी नै हेर्न सक्नुहुन्छ तपाईले दैट मीन्स यहाँ करेक्ट कतिवटा गर्नुभयो रङ कति छ र कतिवटा तपाईले छोड्नु भयो त्यो सबै देखाउँछ यहाँ मैले यहाँ 50 वटै गरे 50 वटै मिलेको छ भने यहाँ 100% देखाउँछ अब तपाईले कतिवटा मिलाउनु भयो र कतिवटा रङ भयो यहाँ देखाउँछ र यदि गलत छ भने त्यसो यसरी गएर तपाईले तल त्यसको एन्सर पनि हेर्न सक्नुहुन्छ है यही जस्तै यहाँ कुनै गलत भएको भए त्यही ठ्याक्कै तपाईको यो गलतलाई रेडले बाल्थ्यो के उले रेड कलरमा आउँछ गलत भयो भने र यहाँ सबै ठीक छ त्यो ग्रीनमा आएको छ यसरी नै हाम्रो 50 वटा क्वेशन सकिएको छ साथीहरु अब केही छ भने यहाँ भन्नु होला है त किन नबुझेको दैट मीन्स हाम्रो क्लास साथीहरु यही भ्यूमा जान्छ होप तपाईहरुले यो 50 वटा क्वेशनको मतलब साथीहरु के हुन्छ बुझ्नु भयो नि